नमस्ते, आज म हजुरहरुलाई हेल्दी सलाद बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरु काबुली चना उसिनेर राखेको, प्याजको पात, आलमन्ड, कागती, मसिनो वाला गोलभेडा, आलु उसिनेर राखेको, बोइल गरेको अंडा, एप्पल, काक्रो, एभोकाडो, थोरै चीज, मरिच, नुन, रातो खुर्सानी कुटेर राखेको, अदुवा कुटेको, लसुन, थोरै बन्दा पनि लिएकी छु र सूर्यमुखी तेल। सबैभन्दा पहिला बन्दालाई मसिनो काटेर प्लेटमाथि राखौं। अब गोलभेडालाई बिचमा काटेर प्लेटमाथि राखौं। स्याउलाई पनि काटेर राखौं। उसिनेको अंडा, काक्रा, उसिनेको आलु मिलाएर राख्नुहोला। एभोकाडोलाई चाहिँ बिचको भाग फालेर स्लाइस गर्नुहोला। अब उसिनेको चना राखौं। माथिबाट टुक्रा टुक्रा गरेको चीजलाई राखे। यो चाहिँ घरमा पार्टी हुँदाखेरि एकदमै सजिलोसँगले बन्ने र एकदमै हेल्दी सलाद हो यो। अब प्याजको पत्ता पनि राखौं। माथिबाट अब आलमन्ड राखौं। अब यसको सस तयार गरौं। सबैभन्दा पहिला कागतीको रस राखे। एउटा जति कागती भए हुन्छ। आधा चम्चा कुटेको अदुवा र आधा चम्चा लसुन राखौं। आधा चम्चा जति खस्रो रातो खुर्सानी, आधा चम्चा नुन, आधा चम्चा मरिच र ठूलो चम्चाको 1 चम्चा जति सूर्यमुखी तेल पनि राखौं। यसलाई राम्ररी मिक्स गरेर सलादमाथि राखौं। यसले चाहिँ सलादलाई एकदमै स्पाइसी फ्लेभर दिन्छ र एकदमै टेस्टी पनि हुन्छ। हल्का हल्का सबैतिर पर्ने गरी यो सस राख्नुपर्छ। अब हाम्रो हेल्दी सलाद तयार भयो। हजुरहरुले पनि बनाएर खानुहोला। हजुरहरुलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाब्दिनु होला र रातो कलरको सब्स्क्राइब बटन पनि दाब्दिनु होला। बाइ बाइ, हैव अ नाइस टाइम।